हेलो साथीहरू, तपाईहरु सबैलाई स्वागत छ मेरो नयाँ अनि फर्स्ट भ्लगमा। आज चाहिँ म चाहिँ जान्दैछु मेरो नयाँ भ्लग सुरुवात गर्न। हेरौँ है त आज मेरो काम के हुन्छ। अब चाहिँ साथीहरू म चाहिँ घाँसमा जान्दैछु। अन्त यहाँनिर गोठमा आइरहेको छु। डुकु अन्त पन्जा हँसिया बोकेर चाहिँ घाँसमा जान्दैछु। यहाँ चाहिँ छ हाम्रो दुईटा गाई। हेलो साथीहरू, अन्त म चाहिँ आइपुगिसकेको छु यहाँनिर मटरबारीमा घाँस काट्नुको लागि। अब चाहिँ म पन्जा लगाएर चाहिँ यहाँ घाँस काट्छु। यहाँ चाहिँ होइन अन्त पुरा यहाँ चाहिँ मटरबारीमा चाहिँ मटरलाई सेफ हुने गरेर यो अलमले भनेको घाँस आएर हो। अन्त यहाँ चाहिँ म चाहिँ अब चाहिँ मटरबारी सफा गर्दै नै घाँस काट्ने हो। अन्त मटर पनि सफा भएर हावा खेलेर चाहिँ दामी फल्छ भनेर चाहिँ अब चाहिँ म चाहिँ मटरबारी चाहिँ घाँस काट्छु। अन्त साह्रै ठुलो रहेछ हो साथीहरू मटरबारीभित्र घाँस त। यहीँ फेरि हाम्रो चाहिँ इस्कुसको मटन पनि छ कि। अन्त इस्कुसको मटनको यहाँनिर फेद छ। यो फेदलाई जोगाउँदै नै घाँस काट्नुपर्छ। अब भोलि पछि यहाँनिर सिजनमा चाहिँ पुरा इस्कुसहरू हुन्छ हो। अन्त अहिले सिजनमा चाहिँ घाँस लगेर चाहिँ जानुपर्ने हुन्छ साथीहरू। अब मेरो चाहिँ घाँसको भारी चाहिँ पुगिसकेको छ। अन्त अब चाहिँ गोठ जानुपर्ने हुन्छ घाँस लगेर। अन्त मेरो छाट लगाएर चाहिँ लानुपर्ने हुन्छ। यो चाहिँ मसिनो घाँस छ नि त। अन्त मसिनो घाँस चाहिँ झर्छ भनेर चाहिँ यहाँनिर सानोबाट सुत्ने जस्तोले चाहिँ बाँधेर लानुपर्ने हुन्छ हो। चाहिँ अर्मलेको घाँस भएर चाहिँ हो पुरा गरौँ भइरहेछ हो। पुरा गरौँ छ। अब इस्कुसको मटनभित्रबाट लैजानुपर्छ हो। पुरा अल्झिन्छ। अहिले चाहिँ मैले यो मटरबारीभित्र चाहिँ घाँस काटेको हो। हेर्नुहोस् न मटर पनि कस्तो धेरै हौसेर आएको छ हो। यो छेउमा गयो भने त म जत्रो मटरहरू छ हो। दामी आएको छ यसपालि चाहिँ मटर। अब चाहिँ म चाहिँ गोठ आइपुगिसकेको छु। अन्त गाईहरू चाहिँ घाँस खानु पुरा आत्तिरहेको छ हो। अब यिनीहरू घाँस दिनुपर्ने हुन्छ। अन्त यता माथितिर चाहिँ सबैतिर इस्कुसको मटन छ हो। अच्छा गाईलाई घाँस दिनुपर्ने हुन्छ। अब चाहिँ साथीहरू म चाहिँ घर गएर खाना बनाउनु पर्ने हुन्छ। अन्त खाना बनाएर चाहिँ खानुपर्ने हुन्छ। निकै टाइम गइसक्यो हो। अब चाहिँ म चाहिँ घर आइपुगिसकेँ हो हाम्रो किचनमा। अब पुरा घाँस लिएर आएको पुरा गरम भयो हो। अब चाहिँ सुइटा कुकारेर चाहिँ अब चाहिँ खाना बनाउनुपर्ने हुन्छ हो। हेर्नुहोस् न हाम्रो चुलोमा चाहिँ फेरि हो तपाईँहरूले देख्नु भएको छ कि छैन। अर्कोमा अब मुसाहरू त है मान्छेसँग घुलमिल हुँदैन नि त। अन्त हाम्रोमा चाहिँ फेरि एउटा मुसा आएको छ कि हामीसँग भाग्दैन हो। चुलोमा आगो ताप्छ त्यहीँनिर खाना दिन्छौँ हो। खान्छ बस्छ हो। हेर्नुहोस् ल यहाँनिर मुसानिर हो मुसा आएको छ हो। यहाँ चाहिँ यहाँ हाम्रो फेरि डगी चाहिँ हो हेरेकै भयो मुसालाई। के चाहिँ हो यो चाहिँ भनेर यसलाई खानु पाइ त हुने भन्दै हेर्दैछ हो। के रहेछ डगी छक्कै परेर यो मुसालाई मात्रै हेरेको छ हो। हेर्नुहोस् त मुसा चाहिँ फेरि यता छ हो। हेर्नुहोस् न खाना खाँदैछ भाग्यो। लाइटर खुट्ली तर अटेन लाग्दैन हो। लाइटर चाहिँ भित्र सिस्टम माथि छ हो। अब चाहिँ आगो बालेर खाना बनाउने आगो मरिछ।
फेरि यो प्लास्टिकमा पनि पुरा पानी लागेपछि छोटो गर्दैछ भन्छु बोल्दैन। आगो नै नबलेको। हामीले सिस्नो पकाएको अन्त सिस्नो चाहिँ दामी भएको छ हो आजै कस्तो भयो सिस्नो दामी रहेछ झन्डै छौँ अब
जग्गा कुनै जग्गामा हाम्रो गाउँ चाहिँ यस्तो छ हो पातुलो छ घरहरू पनि हो अन्त यहाँबाट चाहिँ हाम्रो घर त्यति छ हो त्यहाँ हाम्रो कुखुरा छ जाँदैछौँ अब चाहिँ म चाहिँ यहाँनिर गिटी कुट्न आँटेको अलिकति गिटी चाहिरहेको छु कि अन्त गिटी कुट्नु पऱ्यो भनेर चाहिँ म चाहिँ यहाँनिर बारीमा आइरहेको छु हो यहाँनिर चाहिँ पिला बनाएर गिटी कुट्नु पर्यो हुन्छ ढुङ्गामा पनि सबै झार पलाएर हो गिटी निकालेर चाहिँ कुट्नुपर्छ बारीमा चाहिँ पुरा ढुङ्गा छ हो कुनै जग्गामा चाहिँ फेरि ढुङ्गा पाउँदाखेरि किन्दा पनि पाउँदैन हो यहाँ चाहिँ फेरि अनलिमिटेड ढुङ्गै मात्रै छ जता गयो ठेस लाग्ने ढुङ्गा बाटोभरि पनि ढुङ्गा जङ्गलमा पनि ढुङ्गा हो ढुङ्गा त कति छ कति धेरै हो ढुङ्गा त यति धेरै ढुङ्गा छ हो यतातिर नि सबै थुप्राहरू चाहिँ सबै ढुङ्गाहरू हो यो मेरो कुखुराहरू सँगसँगै हेरेर अलिक पर जा अलिक पर बस ढुङ्गाले लाग्छ अलिक पर बस ल हो टेर्दिनँ हो कुखुरा पनि कस्तो तर्सिँदैन हौ अचम्मै पो छ अब चाहिँ ढुङ्गा कुट्नु सुरु गर्नुपर्ने हुन्छ अन्त यहाँ चाहिँ छ मेरो ढुङ्गा अनि अब चाहिँ हामी कुटेर गिटी बनाउँछौँ आजको मेरो दिउँसोको काम भनेको चाहिँ हो अलिअलि गिटी कुट्नु मात्रै हो काम छैन हजुरहरू चाहिँ काम अलिक फ्री भइरहेछ हो कामै छैन केही पनि अलिक दिन बादमा चाहिँ मटर टिप्ने हुन्छ अन्त मटर टिप्नु पर्ने हुन्छ है बिग्ने साह्रै सानो रहेछ हो कति खल्यो जरा आम्माम एक डोको आएछ नि त हौ यहाँ पनि रहेछ यहाँ पनि रहेछ आम्मा थोडा फलेन छ त जरा त अन्त फलेछ हो अन्त साथीहरू म चाहिँ अब फेरि यहाँनिर घाँस ल्याउनु आएको है अन्त अब चाहिँ गाईलाई घाँस लगेर लाउनु पर्ने हुन्छ हो अन्त अब चाहिँ मेरो भिडियोलाई यहीँ एन्ड गर्छु है यस्तै मेरो भिडियोहरू डेली ब्लग हेर्नुको लागि चाहिँ मेरो च्यानललाई लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सिनु होला थ्याङ्क्स फर वाचिङ माई भिडियो बाई बाई